अन्तर्गत ग्लोबलाइजेसन अथवा अर्थात् विश्वव्यापीकरणको बारेमा केही भन्दै गरेको छु। विश्वव्यापीकरण भनेको सामान्यतः विश्व परिवेशमा गरिने सेवा तथा प्रवाह नै विश्वव्यापीकरण हो, अथवा कुनै पनि व्यक्ति, वस्तु, सामान अथवा टेक्नोलोजी, पुँजीहरू कुनै एउटा देशदेखि अर्को देश बिच गरिने कार्य नै विश्वव्यापीकरण हो। प्रोफेसर ब्रोनको अनुसार सिमानाविहीन विश्व नै विश्वव्यापीकरण हो। यसको सुरुवात चाहिँ 1990 डब्ल्युटिओ स्थापनापछि भएको थियो। यसका फाइदाहरू र बेफाइदाहरू थुप्रै रहेका छन्। फाइदाको कुरा गर्दा चाहिँ नेपाल जस्तो विकासशील देशमा पनि यही विश्वव्यापीकरणको कारणले गर्दा चाहिँ वैदेशिक लगानीहरू भित्रिएको देख्न सकिन्छ, जसको कारणले गर्दा चाहिँ तिनीहरूले नेपाल जस्तो देशमा आएर एउटा इन्डस्ट्री, फ्याक्ट्रीहरू, कम्पनी खोलेर यहाँको एभाइलेबल रिसोर्सहरूलाई म्याक्सिमम भन्दा म्याक्सिमम युटिलाइज गरेको छ। यसको कारणले गर्दा चाहिँ यहाँ बेरोजगारीको समस्याहरू हटाएर एउटा रोजगारीको सिर्जना सुरुवात गरेको छ, जसको कारणले गर्दा चाहिँ देशको अर्थतन्त्र नै बलियो भएको देख्न सकिन्छ। त्यस्तै यही ग्लोबलाइजेसन कारणले गर्दा चाहिँ इन्टरनेटबाट मानिसहरूले अहिले घरै बसेर विदेशमा भएको आफ्नो साथीभाइ अथवा दाजुभाइहरूसँग कुरा गर्न सक्छ। त्यस्तै विदेशमा भएको चाहिँ करन्ट एफेयरहरू, जस्तो कि के भइरहेछ त्यो कुरा चाहिँ थाहा पाउन सक्छ। त्यस्तै यही विश्वव्यापीकरणले कारणले गर्दा चाहिँ नेपालको ढाका टोपी अथवा कुकुरीहरू चाहिँ अमेरिका गल्लीमा पाइन सकिन्छ भने चाहिँ इन्टरनेसनल ब्रान्डहरू जस्तै पुमा, एडिडासहरू पनि नेपालमा पाउन सकिन्छ। त्यस्तै सन्दुक रुइटको कुरा गर्दा पनि यही विश्वव्यापीकरण कारणले गर्दा चाहिँ उनी विदेशमा गएर, विभिन्न देशमा गएर आँखाको उपचारको क्षेत्रमा एउटा राम्रो काम गरेका थिए। त्यस्तै यसको बेफाइदा कुरा गर्दा पनि यही विश्वव्यापीकरणले गर्दा चाहिँ टेरोरिज्महरू लगायत थुप्रै घटनाहरू बढिरहेको देख्न सक्छौँ। त्यस्तै विभिन्न सोसल, विभिन्न सामाजिक आपराधिक कार्यक्रमहरू बढिरहेको देख्न सकिन्छ। त्यस्तै यसले आफ्नो हाम्रो देशको मौलिक मूल्य मान्यता अथवा जुन कल्चर हुन्छ त्यसलाई पनि जस असर गरेको छ। पहिला गुनियो चोलीमा चलिन हाम्रो दिदीबहिनी अहिले मिनी स्कर्ट र सर्ट लगाएर आफ्नो लाउनु भएको छ। यसले कारणले गर्दा चाहिँ हाम्रो मौलिक पहिचान चाहिँ हराएको देख्न सक्छौँ। त्यस्तै यसको कारणले गर्दा चाहिँ त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भनेपछि यसको फाइदा र बेफाइदा दुवै छन्, र हामीले बेफाइदाहरूलाई कसरी हुन्छ न्यूनीकरण गर्ने र फाइदाहरूलाई चाहिँ कसरी हुन्छ बढाएर अझ यसको प्रभावकारिता बढाउन सकियो भने चाहिँ यसको एउटा जुन निश्चित उद्देश्य छ नि त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। यति भन्दै मेरो भनाइ हिँड्नु खोज्छु। धन्यवाद।